हेलो, स्वागत छ मेरो अर्को ब्लगमा। र हामी चाहिँ आज सिक्किम रुम्तेक भन्ने ठाउँमा चाहिँ हामी घुम्न जाँदैछौँ। कति 6-7 जना छ हामी चाहिँ खुसी। हामी चाहिँ रुम्तेक जान लागेको होइन, सिक्किम रुम्तेक। ठाउँ चाहिँ कता हो हामीलाई थाहा छैन, मलाई थाहा छैन, हामीलाई थाहा छैन। तर यहाँको गाइड गर्ने हाम्रो प्यारी आन्टी हुनुहुन्छ होइन, त्यहाँसँग हामी जान्छ। आन्टी चाहिँ त्यहाँ हुन्छ, फर्स्ट फल गरेको। अनि हाम्रो केटाहरू चाहिँ यहाँ छ होइन, मेरो पृथ्वी भाइ, कमल भाइ, गोरे भाइ, आवास ब्रदर होइन, खै यता भीम भीम लगाएर भीम खै भीम भीम हाम्रो गोरे है, गोरे हाम्रो गोरे चाहिँ यहाँ छ है। हामी कहाँ जाला छौँ रे? रुम्टेक। हामी चाहिँ रुम्टेकको ब्लग छ है। अनि हामी चाहिँ सिक्किम, यो चाहिँ सिक्किम ब्लग है, सिक्किम ब्लग। अच्छा, अब चाहिँ हाम्रो ड्राइभर चाहिँ कमल हुँदैछ। कमल कतिको कन्फिडेन्स हुनुहुन्छ तपाईँ? यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ ड्राइभिङमा। ल ल ल, हजुर भाइ, त्यो भाइ थ्याङ्क यू फर दिस ब्युटिफुल ज्याकेट भाइकोमा होइन, हुँदैन यता हेर न, यता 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 हेर न, हुन्छ हुँदैन कस्तो र फेरि आफ्नै उसले चाहिँ उसलाई फिक्स भन्दैछ है, तर हेरमला एकजना यहीँ छ, कसलाई देख्छ भाइ, कसलाई देख्छ राम्रो? वान भोट है, वान जिग्री भयो नि यस्तै नि। अनि हामी चाहिँ रुम्तेक जर्नी सुरु भइसक्यो हाम्रो चाहिँ। अब चाहिँ हामी चाहिँ बाटोमा छौँ। हाम्रो आधी केटाहरू चाहिँ अगाडिको त्यो बोलेरोमा छ होइन, प्राइभेट बोलेरो, प्राइभेट जेटमा छ हाम्रो। कतिजना? 3-4 केटाहरू त्यहाँ छ। अनि आन्टी चाहिँ हाम्रो आजको प्राइभेट जेट, प्राइभेट जेट के भन्छ, पाइलट हुनुहुन्छ होइन, पाइलट जस्तो। कमल आज तिमीले चलाने, तिमी थियो त अघि ड्राइभर, त के भएको तिमीलाई? कन्फिडेन्स डाउन भएको? हामी चाहिँ रुम्टेकको एउटा सानो क्याफेमा आएको छ, सानो क्याफेमा आएर एउटा वेटरलाई भेटेको छ, चिया खानु लागेको छ हामीले चाहिँ होइन। अनि त्यही हो, खाजा साजा हल्का फुल्का खाँदैछौँ। अनि अहिले चाहिँ के भन्छ यो, के पकौडा, पकौडा खाइसक्यो भने तर छैन यहाँ। अब आल्चो आउनुहोस् आल्चो। हाम्रो चाहिँ वेटर दाई आइराख्नु भएको छ होइन, हाम्रो वेटर दाई, थ्याङ्क यू वेटर आवास, थ्याङ्क यू वेटर आवास। यता देखाउनु, यता देखाउनु, यता आलु चप ओन्ली फर टु पिपल है, यो रिजनल मात्रै खानु मिल्छ। रु के थुके रियल रियल छ क्या, खै थाहा भयो अब खाउन त, बिरेनु न हालौँ न होइन, पिरो हो क्या? ओके ओके, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू आवास वेटर। मलाई त सुन्दाखेरि आवास कहाँ जानुभएको छ, कहाँमा जानुहुन्छ भन्ने सुनेको त। थ्याङ्क यू थ्याङ्क यू, नो नथिङ। हामी चाहिँ चिया पनि, चिया चाहिँ दामी छ, लभली। त्यस्तैमा जानु चाहिँ रुम्तेकको डाँडाबाट अब कता जानु लाग्यो अरे, गान्तोकतिर है, घरतर्फ घरतर्फतिर बाटोतिर अब फर्किँदैछौँ। कमल गीत बजायो, छिडो के बनायो, फोटो सोटो खिच्यो हामीले, अनि नाच्छ। कमल गीत बजायो, गीत बजायो, बजायो बजायो, तिम्रो हटस्पट खोलेर अब।
उकालो चढेको यस्तो गर्यो गर्मीले, उकालो चढेको यस्तो हस्का लाग्यो नि। हामी चाहिँ अहिले सिक्किम टुरिज्म भन्ने एउटा बुद्धिज्म स्टुपा जस्तोको ठाउँमा आएको छौँ, अनि ब्याकग्राउन्ड भ्यू पनि देख्न सक्नुहुन्छ, त्यो चाहिँ ग्यान्टोक हो। अनि चाहिँ यहाँ अगाडि चाहिँ हाम्रो अगाडि चाहिँ स्टुपा छ होइन, सो अमेजिङ लास्ट ठुलो छ है, सानो देखिरहेको छ होला तर धेरै ठुलो छ है यो। अनि हामी चाहिँ अहिले कहाँ रम्तुकदेखि फर्किँदै घर जाँदै गर्दाखेरि बाटोमा चाहिँ यो परेको होइन, अनि पछि हामी चाहिँ अहिलेको लागि एकछिन एकैछिन फोटो सुट गर्दैछौँ, अनि फेरि हामी घरतर्फतिर जान्छौँ। हामी फोटो चाहिँ यस्तो हुँदैछ होइन, भ्यू चाहिँ यो हामी चाहिँ घर आइपुग्यो र अब चाहिँ हामी कार अघि आएको थियो रेस्टुरेन्टमा त यहाँ प्याक थियो है, के थियो फेरि अब अर्को ठाउँ जाँदा छ, हामी गाडी आयो भन्दैछ, फेरि हामी चाहिँ अब नेक्स्ट गाडी चाहिँ हामी चढिसक्यो होइन, अब चाहिँ हामी अर्को रेस्टुरेन्टतर्फतिर हामी चाहिँ यसरी गइरहेको छ होइन, तिनजना यता चार पाँचजना छजना चाहिँ हामी छजना यो गाडीमा छ नि, चार पाँचजना अर्को गाडीमा छ त्यही हो। ऊ यहाँ खिचौँ न, हामी चाहिँ घुम्दै फिर्दै ग्यान्टोक ग्यान्टोक के भन्छ एमजी मार्ग इन्डिङ इन्डिङ छ त इन्डिङ ग्यान्टोक एमजी मार्ग घुमेर आइलभ एमजी मार्ग कहाँ कता अनि यो मान्छे हाम्रो ग्यान्टोक सबभन्दा लम्बु है कता कि ल हेर केटा देख्न बित्तिकै दाग लाग्नुहोस् है सिक्किमको दाइलाई भेटाएको छु है, छङदा है छङदा हेलो ए हेलो ए हेलो भनिदिनु न, छङदा सिक्किमको हिरो है, या पुरै पुरै खेपको कुरा भएर विआर इन हेभन होइन, बबाल बबाल ठाउँ छ, अरू पनि छ सबै छ, एज यु क्यान सी खै लभली सलुन है, लभली टपमा आई लभ क्यान टक दामी छ है ठाउँ चाहिँ, पोखरा जस्तै छ अलिअलि, नाइट भ्यूको लागि नाइट वाकको लागि एकदम राम्रो छ, त्यही हो। हाम्रो चाहिँ ग्यान्टोक बजार घुमेर सक्यो, ग्यान्टोक बजार एमजी मार्ग सबै घुमेर सक्यो, अब हामी चाहिँ खाजाना नाङ्गा गर्छौँ, त्यही हो यो। हामी चाहिँ गिरिकमा आएको छ, मन्दिर भन्ने रेस्टुरेन्टमा आएको छ, अनि केटाहरू चाहिँ यहाँ आइसो आइपुगेको छ, अनि जस्ट वी आर गोइङ टु रक इन फ्यू मिनट्स। सिक्किममा हुरुलो गर्दैछ है यो भाइले, गर्यो हुरुलो सिक्किममा, पाल छैन छिरे छिरे गाडीमा गऱ्यो सिक्किममा हुरुलो, बाल छैन